जीवी राई कहिले पुगेर पर्नुहुन्छ तपाईसँग एकदमै नजिक भएको मैले एकदम चासो छ के पटक पटक भन्नुहुन्छ हैन अहिले सत्तामा हुनुहुन्छ सबै गृहमन्त्री अब यस्तो हो म भर्खरै सुरु गरेको पनि यहाँहरुलाई थाहा छैन छ यसभन्दा अगाडि के भयो कसो भयो थाहा छैन हाम्रो तर्फबाट हामी पुरै एफोर्ट सम्पूर्ण शक्ति लगाउँछौ र जस्तो लगाउँछौ लगाउनु भएको छैन भनेपछि लगाइराछौ त्यो त अगाडि नै प्रोसेस भन्दियो भने त फेरि अख्यार होला नि त हैन कतिबेर कुरा त जस्तो जो पक्राउ पर्नु भयो उहाँहरु अघिल्लो दिनसम्म त खबर थाहा थिएन भोलिपल्ट एकैचोटि थाहा पाउनु भयो नि त्यस्तै केही अलिकति सूचनाहरू चुइए होइन गृहमन्त्री रवि लामिछाने भइसकेपछि भन्ने कुरा खालको बाहिर टिकट टिप्पणीहरू पनि आइरहेछन् जस्तो छ नि यो पक्राउ गर्ने सवालमा होइन यो चाहिँ फाइलहरू खोल्ने सवालका चाहिँ सूचनाहरू चाहिँ हामीले प्रतिवेदन एउटा जस्तो अब सुन्न आएको प्रतिवेदन जुन थियो त्यो प्रतिवेदनपछि हामीले काहीँ पनि सार्वजनिक गरेकै पनि छैनौँ अनुमान त अब यसो आफै गरिहालिन्छ त्यस आधारमा हामीले कारवाही तुरुन्तै सुरुवात गऱ्यौँ मन्त्री परिषदको तत्काल बैठक बसेर कामहरू सुरुवात गऱ्यो त्यस कारणले छैन हामी सूचना नचुइयोस् त्यही तपाईँले भनेका प्रश्नहरूको जवाब पनि सूचना नचुइयोस् भनेर नै मैले नदिएको हुँ अब त्यही चिज त अर्कोचोटि भन्दा अर्को हुने त पक्कै पनि होइन होला हामीले प्रतिवेदन पनि बुझाएका छौँ अब हामी सरकारमा पनि छौँ यसलाई समाधान गर्नेतर्फ सरकार लागेको छ वार्ता सम्पन्न भएको छ सडकमा हुनुहुन्थ्यो सडकबाट एउटा सहमति भएर अब सम्पूर्ण देशैभरिको सहकारीको समस्या समाधान गर्नको निम्ति सरकारले जुन वार्ता टोली गएको थियो त्यो वार्ता सफल भएर अहिले उहाँहरूले आन्दोलन स्थगित गरेर काम गर्ने तवरमा हामी गएका छौँ सरकारले सम्पूर्ण जसको बचत भएको छ उहाँहरूको फिर्ता गर्नको निमित्त जो जो मानिसहरू भागेका छन् अपचलन गरेका छन् उनीहरूको सम्पत्ति खोजेर त्यसलाई के कसरी हुन्छ उपलब्ध गराउने र उनीहरूलाई जहाँ भए पनि ल्याउने लगायतका कामहरूमा एउटा जुन एउटा तपाईँले हेर्नु होला विभिन्न बुदाहरूमा सहमति भएको छ त्यसको कार्यान्वयनका लागि त्यसको कार्यान्वयनका लागि सरकार अगाडि बढ्छ जीवी राई कहिले पुगेर पर्नुहुन्छ तपाईँसँग एकदमै नजिक भएको मैले एकदम चासो छ के पटक पटक भन्नुहुन्छ होइन अहिले त सत्तामा हुनुहुन्छ सबै गृहमन्त्री अब यस्तो हो म भर्खरै सुरु गरेको पनि यहाँहरूलाई थाहा छँदैछ यसभन्दा अगाडि के भयो कसो भयो थाहा छैन हाम्रो तर्फबाट हामी पुरै एफोर्ट सम्पूर्ण शक्ति लगाउँछौँ र जस्तो लगाउँछौ लगाउनु भएको छैन भनेपछि लगाइरहेछौँ त्यो त अगाडि नै प्रोसेस भनिदियो भने त फेरि अप्ठ्यारो होला नि त होइन कतिपय कुरा त जस्तो जो पक्राउ पर्नु भयो उहाँहरू अघिल्लो दिनसम्म त खबरलाई थाहा थिएन भोलिपल्ट एकैचोटि थाहा पाउनु भयो नि त्यस्तै केही अलिकति सूचनाहरू चुइए होइन गृहमन्त्री रवि लामिछाने भइसकेपछि भन्ने कुरा खालको बाहिर टिकट टिप्पणीहरू पनि आइरहेछन् जस्तो छ नि यो पक्राउ गर्ने सवालमा होइन यो चाहिँ फाइलहरू खोल्ने सवालका चाहिँ सूचनाहरू चाहिँ हामीले प्रतिवेदन एउटा जस्तो अब सुन्न आएको प्रतिवेदन जुन थियो त्यो प्रतिवेदनपछि हामीले काहीँ पनि सार्वजनिक गरेकै पनि छैनौँ अनुमान त अब यसो आफै गरिहालिन्छ त्यस आधारमा हामीले कारवाही तुरुन्तै सुरुवात गऱ्यौँ मन्त्री परिषदको तत्काल बैठक बसेर कामहरू सुरुवात गऱ्यौँ त्यस कारणले छैन हामी सूचना नचुइयोस् त्यही तपाईँले भनेका प्रश्नहरूको जवाब पनि सूचना नचुइयोस् भनेर नै मैले नदिएको हुँ रिजल्ट अवश्य पनि आउँछ चिन्ता नगर्नु होला अब फुल प्लेजमा तपाईँ हेर्नुहोस् न हामीले दुई हप्ताको बिचमा गरेका कामहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन स्पिडमा जुन तदारुकताका साथ हामी काम गरिरहेका छौँ सामान्य प्रधानमन्त्रीज्यूको स्ट्रिक्ट निर्देशन छ कि काहीँ कतै कसैलाई कानुनले जे भन्छ त्यही गर्ने निर्दोष नफसोस् दोषी नउम्कियोस् भन्ने स्पष्ट निर्देशन छ र हाम्रो स्पिरिट र स्पिड त सबैलाई थाहा छँदैछ मलाई तपाईँले चिन्दै आउनुभएको देख्दै आउनुभएको त्यस कारणले हामीलाई कसैलाई फसाउनु छैन कसैलाई बचाउनु छैन सो बाँकी प्रक्रियाको कुरा हो प्रक्रियामा केही जटिलता अवश्य पनि छन् ती जटिलताहरूलाई चिर्दै हामी रिजल्ट दिन्छौँ।